को कार्यान्वयनमा सरोकारवालालाई ध्यानाकृष्ट गराउनु तथा अल्पसंख्यक र सीमान्तकृत समुदाय सम्बद्ध मुद्दा वा समस्याको उजागर गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। कार्यक्रम कानूनी परामर्श र कानूनी सहायता मार्फत सामाजिक न्यायको क्षेत्रमा क्रियाशील संस्था राष्ट्र निर्माण मंचको सहयोगमा राइजिङ मिडियाले तयार पारेको हो। यो कार्यक्रम हरेक शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो कान्तिपुरमा सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी मुक्त हलियाहरूको अवस्था र समस्याको बारेमा चर्चा गर्नेछौं। हलिया प्रथा नेपालको सुदूर पश्चिम प्रदेशका सम्पूर्ण जिल्ला र कर्णाली प्रदेशका 3 जिल्लामा रहेको बधुवा श्रमसँग सम्बन्धित प्रथा हो। यो प्रथामा चरम श्रम शोषण, बधुवा मजदूर राख्ने, जातीय छुवाछुत र बहिष्करण तथा समग्रमा भन्नुपर्दा चरम अमानवीयता रहेको थियो। कमजोर आर्थिक अवस्था रहेका दलित परिवारका बाबु बाजेले लिएको ऋण चुक्ता गर्न मालिकको सेवा गर्न बाध्य पार्नु नै यस प्रथाको मुख्य पाटो हो। मालिकको सेवा अन्तर्गत दलित समुदायले मालिकको कृषिको काम, भारी बोक्ने, मल बोक्ने, दाउरा चिर्ने, वस्तुभाव हेर्ने लगायतका कार्य गर्दै आएका थिए। यो प्रथालाई अन्त्य गर्नका लागि 2065 साल भाद्र 21 गते नेपाल सरकारले हलिया मुक्तिको घोषणा गरेको थियो। सोही अनुरूप हरेक भाद्र 21 गतेलाई हलिया मुक्ति दिवसको रूपमा समेत लिने गरिन्छ। हलिया मुक्तिको घोषणा पश्चात नेपाल सरकारले मुक्त हलिया पुनर्स्थापना कार्यक्रम सञ्चालन गरेको छ। तर हलियाका समस्या समाधान हुन सकेको छैन। मुक्त हलियाको समस्याका विषयमा तयार पारिएको रिपोर्ट कार्यक्रमको पहिलो प्रस्तुतिमा। मुक्त हलियालाई पुनर्स्थापना गर्ने उद्देश्यसहित सञ्चालित मुक्त हलिया पुनर्स्थापना कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा मुक्त हलियाहरू विभिन्न समस्यामा पर्दै आएका छन्। पुनर्स्थापना कार्यक्रम अन्तर्गत घर जग्गा केही पनि नभएका हलियाहरूको परिवारलाई क वर्गमा, जमिनमा छाप्रो बनाएर बस्दै आएका र आफ्नो जग्गा जमिन नभएका ख वर्गमा, आफ्नो नाउँमा जग्गा जमिन भएका तर घर नभएका ग वर्गमा र घर जग्गा दुवै भएका हलियाहरूलाई घ वर्गमा वर्गीकरण गरिएको छ। जस अनुरूप घर जग्गा नभएकाहरूलाई घर जग्गा किन्न र घर बनाउन, जग्गा भएकालाई घर बनाउन र घर भएकाहरूको घर मर्मत सम्भार गर्न आर्थिक प्याकेज दिने निर्णय गरिएको थियो। नेपाल सरकारले सुरुवाती चरणमा 19,059 मुक्त हलियाहरूको तथ्याङ्क संकलन गरेको थियो। तर तथ्याङ्क संकलनमा विभिन्न व्यक्तिको नाम दोहोरिएको बताउँदै नेपाल सरकारले पुनः 19,953 घर परिवार मुक्त हलियाहरू रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। राष्ट्रिय हलिया मुक्ति महासंघका अनुसार अझै पनि 15,000 मुक्त हलियाहरू सूचीकृत हुन सकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरा अन्तर्गत रहेको प्रधानमन्त्रीकै गृहपालिका गन्यामधुरा गाउँपालिका वडा नम्बर 1 का कुनै पनि मुक्त हलियाहरू सूचीकृत नभएको स्थानीय मुक्त हलिया भीमबहादुर सार्की बताउँछन्। एक नम्बरमा त यो शेरबहादुर देउबाको गाउँमा त चाहिँ एउटा पनि छैन। त्यो हलिया मुक्त पाएको एउटाले पनि पाएको छैन। सबैको छुट्या छ तथ्याङ्क। प्रधानमन्त्रीलाई मैले 50 चोटि भनेको छु, उहाँले हेरिदिनु भएन। हामी गर्छौँ मात्र भन्छन्, गर्ने होइनन्, कसैले पनि गर्ने होइन, गर्छ मात्र भन्छन्, हुन्छ मात्र भन्छन्, हुन्छ भनेर त्यस्तै भुलिराख्छन्। मुक्त हलिया भीमबहादुरका अनुसार उनको परिवारको पनि तथ्याङ्क संकलनको कार्य गरिएको थियो। तर आजसम्म पनि मुक्त हलियाको रूपमा उनको परिवार सूचीकृत हुन सकेको छैन। 2065-66 सालमा चाहिँ मुक्त हलिया सरकारले घोषणा गर्यो। अनि त्यतिखेर हाम्रो पनि डाटा संकलन भयो। त्यसपछि त्यो हामीले त्यो डाटा दियौँ। अनि त्यो प्रमाण पत्र पाउने बेलामा के भयो भनेपछि मालपोत कार्यालयमा गयौँ। अनि त्यहाँ के भयो कुरा भनेपछि वडाले दिन्छ सिफारिस, हामीले चाहिँ यहाँ हुँदैन, वडाले सिफारिस दिएपछि त्यसपछि हामी पनि सिफारिस गर्छौँ भन्ने कुरो भयो। अनि त्यहाँबाट वडामा आएर वडाले भने कि होइन, डाटाबाट तपाईँको मालपोतमा हुन्छ, हामी चाहिँ कसरी दिन्छौँ, मालपोतबाट सिफारिस ल्याउने, त्यसपछि हामी पनि सिफारिस गर्छौँ भन्ने वडाले पनि गर्यो। त्यो गर्दा गर्दै चाहिँ हाम्रो चाहिँ हलिया मुक्ति तथ्याङ्क चाहिँ छुटायो। हजुर, यता कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 19 मा बस्दै आएकी मुक्त हलिया जानकी लावडको परिवार पनि मुक्त हलिया पुनर्स्थापना कार्यक्रम अन्तर्गत सूचीकृत हुन सकेको छैन। नेपाल सरकारले निर्माण गरेको स्थानीय मुक्त हलिया नमूना बस्तीमा उनको परिवार बस्दै आएको छ। मुक्त हलियाका लागि नेपाल सरकारले बनाइदिएको घरमा अर्को व्यवस्था नहुन्जेल बस्न भनेकोले आफू यहाँ बस्दै आएको जानकी बताउँछिन्। जानकी अन्य व्यक्तिका लागि बनाइदिएको घरमा आफूहरू बस्दै आएको र सम्बन्धित व्यक्ति उक्त घरमा बस्न आएपछि आफूले उक्त घर छाडेर अर्को घरमा आश्रय लिने गरेको बताउँछिन्।
अहिलेको अवस्था भन्दाखेरि दिनमा ढ्याडी गरेर खान जो पुगेको छैन। महासङ्घको अध्यक्षज्यू सिबी लोहारज्यूले म तपाईँको व्यवस्थाको जसरी भयो नि गर्छु, त्यसरी भयो नि पहल चाल्छु भनेर यहाँ ल्याउनु भएको यहाँ हलिया बस्तीमा। यहाँ पनि अब एउटाको घरमा हाल्यो ऊ आउँछ, अर्को त्योपछि अर्काको घरमा सार्यो ऊ आउँछ, त्योपछि अर्काको घरमा 6-7 घर सरिसके। अब थाकी पनि सके, कहाँ जाने के जाने, यो बस्तीको हेर्ने दृष्टिकोणै फरक भइसक्यो है। यो त केही नबाकी हो, यो यसरी घर घर बस्दै हिँड्छ, यसको के छ र, यसलाई के छ र भनेर यहीँका हलियाईहरूले पनि मलाई हेर्नको दृष्टिकोणले हेर्न थालिसके सर। जानकी लावडको 6 जनाको परिवार छ, तर आजसम्म उनीहरूको बस्ने बासको टुङ्गो छैन। सुकुम्बासीको रूपमा निवेदन दर्ता गर्दा समेत आफूहरूको समस्या सम्बोधन हुन नसकेको उनी बताउँछिन्। निवेदन दिँदा हामीहरूले सुकुम्बासी मेन पक्का सुकुम्बासीको निवेदन दिँदा सुकुम्बासी अफिसमै आग लाग्यो भने त्यो पनि चुपचाप 1 कान 2 कान मैदान हुँदै चुपचाप छ। त्यो आग लाग्यो जे भयो त्यो पनि थाहा छैन। यहाँ निवेदन दिँदा निवेदनै छैन, तपाईँको तथ्याङ्कमा छैन, नाम लिस्टमा नाम छैन भन्नुहुन्छ। मसँगै भरेका सबैको नाम हुने र मेरो नाम नहुने यस्तो छ सर। जोसँग अन्त पनि जमिन छ त्यसको नाम लिखितमा हुने, जसको कहीँ ठेगान छैन त्यहीको कहीँ पनि ठेगान नहुने। राज्यबाटै त्यस्तै हो कि राज्यबाटै घृणित भयो कि व्यक्तिहरूबाट घृणित भयो कि कुन ठाउँबाट घृणा भयो, कुन ठाउँबाट हामी छुट्न पुग्यौँ, त्यो मलाई केही पनि थाहा छैन। जानकी लावड र भीमबहादुर सार्की जस्ता मुक्त कमैयाहरूको हजारौं परिवार अझै पनि सूचीकृत हुन सकेको छैन भने सूचीकृत भएका परिवारले पनि उचित पुनर्स्थापना पाउन सकेका छैनन्। सदियौंदेखिको अमानवीयता, विभेद र बहिष्करणमा परेका हलियाहरूलाई नेपाल सरकारले मुक्त त घोषणा गर्यो, तर पनि उनीहरूको जीवनस्तर सुधार्नका लागि उल्लेख्य कार्य गर्न सकेको छैन, जसले गर्दा उनीहरूले न्यूनतम मानव अधिकारको समेत प्रत्याभूति प्राप्त गर्न सकेका छैनन्। श्रोता, मुक्त हलियाहरूले अहिले के कस्तो समस्या झेलिरहेका छन्? मुक्त हलिया पुनर्स्थापना कार्यक्रमले हलियाहरूको समस्या सम्बोधन गर्न सकेको छ कि छैन लगायतका विषयमा हामीले राष्ट्रिय हलिया मुक्ति महासंघका अध्यक्ष ईश्वर सुनारसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँग गरिएको कुराकानी। नेपाल सरकारले हलिया मुक्ति घोषणा गरेको पनि करिब 15 वर्ष आसपास हुन लागिसक्यो। राज्यले दिने भनेको सेवा अनुदान वा कार्यक्रम अनुसारको संरचना निर्माण, जस्तै मुक्त हलियाहरूलाई घर बनाउनेदेखि लिएर जग्गा जमिन किन्नेदेखि लिएर भएको घर मर्मत सम्हारदेखिका कार्यहरूमा जसरी राज्यले अनुदान वा सहयोग उपलब्ध गराउँछु भने त्यो गराएन कि, अथवा कतिपय चाहिँ सूचीकृत हुनुपर्ने हलियाहरू सूचीकृत हुनु भएन। समस्या कहाँनिर हो? यो समस्या कहाँनिर भनेपछि खास गरी नेपाल सरकारले तथ्याङ्क लिएको छ। 2065 साल भाद्र 21 गते मुक्त घोषणा गर्यो। मुक्त घोषणा गरिसकेपछि उनीहरूको मुक्त हलिया समुदायको तथ्याङ्क लिएको छ, जसअनुसार त्यतिखेर 19,059 घरधुरीको तथ्याङ्क लिएको थियो र त्यो तथ्याङ्कलाई नै आधार मानेर पनि सरकारले पुनर्स्थापना कार्यक्रम गर्नु पर्थ्यो। यो अनुदानको कुरासँग जोडेका छैन सर। हामीले नितान्त सामाजिक न्यायको कुरासँग एउटा मुक्त हलिया भनेको एउटा नितान्त परम्परागत रूपमा दास प्रथाको अवशेषको रूपमा भनेका छौँ। हामीले यो अवशेषलाई हटाउनका निमित्त, सामाजिक न्याय दिनका निमित्त र एउटा वर्गलाई, एउटा समुदायलाई समाजमा मानवताको रूपान्तरण गर्न, उनीहरूलाई सबैमा आम नागरिक सभा बाँच्ने अधिकारलाई प्रत्याभूति गर्न नेपाल सरकारसँग हाम्रो आग्रह हो। मुक्त हलिया पुनर्स्थापना कार्यक्रम अन्तर्गत जसरी सामाजिक न्यायको कुरा गर्नुभयो, सामाजिक न्यायको हिसाबले उनीहरूको पुनर्स्थापना हुनुपर्ने कुरालाई अगाडि बढाएन कि, अथवा कतिपय व्यक्तिहरू यो जुन मुक्त हलियाको रूपमा सूचीकृत हुनुपर्थ्यो, पुनर्स्थापना कार्यक्रमको लागि आबद्ध हुनको लागि उनीहरूलाई जसरी राज्यले सूचीकृत गर्नुपर्थ्यो त्यो नै छुट्यो भन्ने कुरा? खास समस्या कहाँ हो? मैले दुईटा समस्या भने, एउटा राज्यले पुनर्स्थापना गर्ने कुरा गरेर, अर्को त्यस्तै खाले मान्छे, त्यस्तै खाले घरधुरीको मान्छे छुटेको छ समाजमा होइन। यो थुप्रै पालिकाहरूमा त्यस्तो उतिखेरको अब एउटा द्वन्द्व शान्ति प्रक्रिया पनि थियो 65 सालतिर। त्यतिखेर यो मान्छे सबै खुलेर आफ्ना पीडाहरू राख्न सक्ने, अर्थात् सरकारसँग भन्न सक्ने, त्यसरी जोडिन सक्ने अवस्था पनि थिएन। र त्यो हुँदाखेरि कतिपय व्यक्तिहरू सूचीकृत घरधुरीहरू सूचीकृत नै हुन सकेन मुक्त हलियाको। त्यो सूचीकृत हुन छुटेका एउटाले अलिअलि सेवा सुविधा पाउँछ र अर्को त्यस्तै खाले उसले वञ्चित भएको छ। त्यो सूचीकृत पनि ठुलो समस्या हो। हाम्रो तथ्याङ्कको आधारमा हेर्ने हो भने कति जति छुट्या छन्? तपाईँहरूले यसमा केही काम गर्नु भएको छ? हामीले केही यसमा हाम्रो अहिलेसम्म दाबी भनेको 15,000 भन्दा बेसी मुक्त हलियाहरू छुट्या छ भन्ने हाम्रो दाबी छ।
र त्यो भनेको अहिले केही तथ्याङ्कले के देखाउँछ भने चाहिँ यो प्रदेश सरकार खास गरी कर्णाली सुदूरपश्चिम प्रदेश सरकारले 5वटा पालिकामा उनीहरूले तथ्याङ्क सङ्कलन गरेको छ गत वर्ष। त्यो भनेको 1555 घरधुरीको तथ्याङ्क उनीहरूले स्वयं प्रदेश सरकारले सङ्कलन गरे हुँदाखेरि त्यो आँकडाले पनि देखाउँछ। र यस्तै खाले 8वटा पालिकाहरूले खास गरी बैतडीको र डडेलधुरा उता डोटीको 8वटा पालिकाले पनि तथ्याङ्क सङ्कलन गरेका थियो। स्वयं पालिकाले आफ्नै बलमा उहाँले आफ्नै हामीले केही उहाँलाई सहयोग गर्नु कसरी गर्न सकिन्छ भन्ने, तर गर्दाखेरि करिब करिब 4000 को हाराहारीमा मुक्त हलियाको तथ्याङ्क सङ्कलन गरेका थियो उतिखेर पनि। यो भनेको त छुटेको तथ्याङ्क राज्यले सूचीकृत नगरेको हो सूचीकृत नगरेको तथ्याङ्क त्यो जोड्दाखेरि त्यो आकलन गर्दै 15 जना बेसी घर परिवारहरू अझ छुट्या छ र त्यस्तो परिवारलाई फेरि सरकारले डाटा सङ्कलन तथ्याङ्क सङ्कलन गरेर उनीहरूलाई पुनर्स्थापना कार्यक्रममा ल्याउनु पर्यो भन्ने हामीले एकदमै जोरदार साथ स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारसँग हामीले माग गरेका छौँ। यो त भयो त जो सूचीकृत हुनु पर्थ्यो, जो मुक्त हलिया पुनर्स्थापना कार्यक्रमको लागि राज्यले निर्धारण गरेको अर्थात् राज्यले सञ्चालन गरेको तथ्याङ्क सङ्कलनमै छुट्नुभयो भन्ने कुरा। जुन 16000 चाहिँ राज्यले तपाईँहरू मुक्त हलिया हो है भनेर घोषणा गरेको मुक्त हलियाको अवस्था कहाँनिर छ? उहाँहरूको अब यसो हेर्दा 1959 को तथ्याङ्क ल्याएको थियो 65 सालमा, त्यसलाई दोहोरो तेह्रो भयो भनेर सरकारले 16,953 मा झारेको छ, जसमध्ये क वर्गको 1838 घरधुरी छ, ख वर्गको 3663 घरधुरी छ र ग वर्गको 1172 घरधुरी छ र घ वर्गको 7569 घरधुरी छ र जम्मा यसमा 14242 घरधुरी प्रमाणित भइसकेका छ। यसमा सरकारले प्रमाणित गरेको यसमा 16953 मध्येको र यो संख्यामा यसो हेर्दाखेरि अहिले हालसम्म जग्गा खरिद घर निर्माणका निमित्त 2342 घर परिवारलाई सरकारले गरिसकेको छ। त्यो घर निर्माण मात्रै 1196 घरधुरीलाई गरेको छ र जग्गा खरिद मात्रै 803 परिवारलाई जग्गा खरिद गरेको छ। घर मर्मत भनेर 8219 घर परिवारलाई गरेको छ। यसमा यो गर्दाखेरि यसको 13546 घरधुरीले यो प्याकेज लिएको छ सर। यसमा फेरि प्रमाणीकरण हुनु बाँकी 1449 घरधुरी प्रमाणीकरण हुनु बाँकी रहेको छ र यसमा अझ परिचय पत्र प्रमाणित भएको तर नपाएको भनेको 441 घर परिवार पाउनु बाँकी छ। प्रमाणितै भएको परिचय पत्र तर नपाएको। भूमि व्यवस्था मन्त्रालय तत्कालीन शान्ति मन्त्रालय अन्तर्गत यो मुक्त कमैया पुनर्स्थापना कार्यक्रम सञ्चालन भयो। उक्त कार्यक्रमले निरन्तर रूपमा काम गर्यो गरेन, यसको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने अर्थात् समस्या पहिचान गर्ने, यसको निरन्तरताको बाटो कस्तो रह्यो? यो निरन्तरता त रहँदै रहेन सर। संघीय सरकारले यति विक्षिप्त तरिकाले यो मुद्दालाई छोडिदियो कि त्यतिखेर 75-76 तिर कुरा संघीय सरकारले स्थानीय तहलाई पुनर्स्थापना गर्नुहोस् भनेर स्थानीय तहसँग कुरा गरेर पैसा पठायो। त्यो भनेको असाढको दोस्रो हप्ता, पहिलो हप्ता, तेस्रो हप्तामा पैसा पठाएछ, जो कि त्यतिखेर कुरा पुनर्स्थापना गर्नै सकिँदैन सर। होइन, त्यो असाढको मसान्तमा गएर घर निर्माणको कुरा, जग्गा खरिदको कुराहरू प्रक्रिया पुऱ्याएर गर्नुपर्ने हुन्छ, ठाउँ हेर्नुपर्ने हुन्थ्यो। त्यो नहुन सक्दाखेरि पैसा फ्रिज गयो। फ्रिज गर्दाखेरि दोस्रो वर्ष सरकारले पैसा नै दिएन। पैसा नपठाउँदाखेरि अहिले पुनर्स्थापना काम अल्पत्र छ। अहिले त्यतिखेर पुनर्स्थापना काम गर्ने भनेको तपाईँको मालपोत कार्यालय, भूमि सुधार कार्यालय र स्थानीय तहलाई जिम्मा दिएको थियो। तिनटै तहमा गएर खोज्दाखेरि तथ्याङ्क पनि भेटिँदैन, कोही जिम्मेवारी पनि कुनै फोकल पोस्टमा पनि इस्युसँग सधैँ छैन सर। त्यस्तो हेर्ने मान्छे यो हुँदाखेरि उहाँ एकदमै लापरवाहीपूर्ण देखिएको छ सर यसमा। हजुर, मुक्त हलियाको समस्या समाधानको लागि अब के गर्नुपर्छ? तपाईँहरूको माग के? अब यी समस्याहरू रहे, अब यसलाई समाधान गर्नुको लागि राज्यको तर्फबाट के गर्नुपर्छ? अबको सवालमा के हो भनेपछि पछिल्लो चरणमा अहिले भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठजी आउनु भएको छ। उहाँले पछिल्लो हामीलाई नै बोलाएर खास गरी मुक्त हलिया, कमैया, कमलरी, हर्व चरुवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका अग्र साथीहरूलाई बोलाएर उहाँहरूले आफै छलफल गर्नु भएको छ। गरेर एउटा टोली टिम गठन, श्याम श्रेष्ठजीको नेतृत्वमा एउटा टोली गठन, अध्ययन टोली गठन गरेको छ। त्यो टोलीले पनि आफ्नो मुक्त हलिया, कमैया, कमलरी र हर्व चरुवाको अध्ययन गरेर एउटा प्रतिवेदन बुझाइसकेको छ। के गर्दा उनीहरूको पुनर्स्थापना काम हुन्छ, तथ्याङ्क लिन कहाँ कसरी जानुपर्छ भन्ने सबै कुराहरू सुझाव गरेको छ उहाँलाई। त्यो टोलीले गरेको सिफारिसलाई पूर्ण रूपमा कार्यान्वयन सरकारले गरिदिनु पर्यो, संघीय सरकारले। त्यसमा त्यति मात्रै भनेको छैन, संघीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने कामको पनि उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो सिफारिसलाई उहाँले कार्यान्वयन गरिदियो भनेपछि पूर्ण रूपले समस्या हल हुन्छ र मुक्त हलिया समुदायले पनि एउटा आफूले पनि न्याय
अनुभूति गर्छ, नेपाल सरकारले आफूमाथि न्याय गरेको अनुभूति हुन्छ र उसले पनि एउटा समाजमा एउटा मानवताको हिसाबले मानवीय जीवन बिताउनका निमित्त योग्य हुन्छ। र बाँकी कुरा रहे अब उनीहरूले बाँकी जीवन त सबै कुरो सधैँभरि सरकारले ठेक्का लिन्छ या गरिरहन्छ भन्ने होइन। एक चरणमा त्यो मुक्त हलिया परिवारलाई उसलाई स्थापित गरिदिनुपर्छ। उसको घर बन्ने कुरा, उसको घरडी बनाउने कुरा, उसका आय आर्जनसँग जोड्ने कुराहरू सरकारले गरिदिनुपर्छ। बाँकी त अरू योजनासम्म अरू विकाससँग पनि मुक्त हलिया जोडिन्छ र उसले आफ्नो जीवन सहज बनाउँछ सर, सहज यापन गर्छ सर। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय हलिया मुक्ति महासंघका अध्यक्ष ईश्वर सुनार। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालयले केही समय अघि श्याम श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय कमैया, कमलरी हलिया, हरुवा चरुवाको स्थिति अध्ययन समिति गठन गरेको थियो। उक्त समितिले मुक्त हलियाको सम्बन्धमा पनि स्थलगत अध्ययन गरी 2079 साल वैशाख 9 गते आफ्नो अध्ययन प्रतिवेदन मन्त्रालयलाई बुझाएको छ। साथै ईश्वर दाहालले स्थलगत अध्ययनका क्रममा मुक्त हलियाहरूको के कस्तो अवस्था देखियो तथा सरकारलाई प्रतिवेदनमा के कस्ता सुझावहरू दिइएको छ भन्ने विषयमा केन्द्रित रहेर स्थिति अध्ययन समितिका संयोजक श्याम श्रेष्ठसँग कुराकानी गर्नुभएको छ। सुनौ उहाँसँग गरिएको यो कुराकानी। तपाईको नेतृत्वमा खास गरी हलिया अनि कमलरी प्रथादेखि लिएर जुन सामाजिक न्यायको प्रत्याभूति गर्न नसकेको र वर्षौंदेखि शोषण र उत्पीडनमा रहेको वर्ग समुदायलाई लक्षित गरेर एउटा अध्ययन समितिमा तपाईले संयोजन गर्नुभयो, काम गर्नुभयो। खास गरी यो मुक्त हलिया सम्बद्ध कस्तो खालको समस्या, कस्तो खालको परिस्थिति यहाँहरूले पाउनुभयो? अब मुक्त हलियाको सम्बन्धमा चाहिँ हामीहरूले मुक्त हलिया भएको ठाउँहरूतिर गयौँ भने हामी स्पटमै गयौँ। यसपालि हामीले स्पटमै गएर अध्ययन गर्दाखेरि पाएको कुरा के त भने जिल्लाका जिल्ला, बस्तीका बस्ती, गाविसका गाविस चाहिँ छुटेको रहेछ। त्यो कर्णालीको खालि हुम्ला, सुर्खेत र उसमा मात्रै जाजरकोटमा मात्रै के अरे गणना भएछ यो, जबकि अरू जिल्लामा पनि हलियाहरू रहेछन् तर त्यो हलियाको गणनै भएन। त्यहाँ त्यो गणना नहुनुको कारण सबैतिर बुझ्दाखेरि त्यहाँका त्यो पार्टीका मान्छेहरूले जो हलिया साउथी आफै उनका नेताहरूले चाहिँ हाम्रो ठाउँमा हलिया नै छैन भनेर सिफारिस गरेको हुनाले गणना नगरेको भनेर त्यतिखेरको गणना नभएको रहेछ। अब बस्तीका बस्तीको त के कुरा गरौँ, हामी त्यहाँ बैतडीको नुवाली गयौँ। नुवालीमा अब हलिया भेट्यौँ हामीहरूले। अहिले पनि हलिया पठारी रहेछ त्यहाँ, हलिया मुक्तिको घोषणा गरेर पनि, तर त्यहाँ गणना भएको छैन। त्यसरी तपाईँ अब दार्चुलामा हामीले त्यही कुरा भेट्यौँ, यता गडलधुरामा हामीले त्यही कुरा भेट्यौँ। हाम्रो यो प्रधानमन्त्रीज्यूको गाउँ 80 ग्राम भेटामा गणनै भएको रहेछ होइन। 80 ग्राम भेटामा त बस्तीमै गएको छु, त्यहाँको पुरै बस्तीमा कुनै गणना भएको छैन होइन। यसरी पुरै एउटा हामीले भेटेको कुरा एउटा कुरा के छ भनेदेखि उनीहरूको अब थुप्रै हलियाहरूको गणना छुटेको छ। छुट गणना हलियाहरू निकै ठुलो संख्यामा छन्। गणना नभएको अर्थात् जुन तथ्याङ्कीकरण हुनु पर्थ्यो त्यो हुन नसकेको एउटा पाटो भयो। जुन यो मुक्त हलिया पुनर्स्थापना कार्यक्रम राज्यले सञ्चालन गर्यो, करिब 16,000 आसपास मुक्त हलियाहरूको तथ्याङ्क राज्यले लियो र उनीहरूलाई पुनर्वास कार्यक्रममा लैजाने भन्यो। पुनर्वास कार्यक्रम चाहिँ कहाँनिर पुगेको छ, के पाउनुभयो यहाँले? पुनर्वास कार्यक्रममा चाहिँ के छ भने जसले पुनर्वास भेट्टायो, जसले सिप तालिम भेट्टायो उनीहरूको चाहिँ राम्रै भएको रहेछ। त्यो पनि राम्रै भएको पनि हामीले हेरेर आयौँ। पुनर्वासको पुनर्स्थापना भएको, तर चाहिँ वास्तवमा चाहिँ त्यो नभेट्टाएको समुदाय पनि काफी धेरै रहेछ। खास गरेर अब जग्गाको मूल्यको कारणले गर्दाखेरि, सिप तालिम नहुनुको कारणले गर्दाखेरि र अब सिप तालिम पनि त्यहाँको त्यो जुन एरियाको लागि चाहिने सिप तालिम नभएको कारणले गर्दाखेरि, सिप तालिम भएको तर बिउ पुँजी नदिनुको कारणले गर्दाखेरि यस्तो खालको बिल्लीबाट भएको पनि हामीले धेरै नै देखेर आयौँ त्यहाँ। अब सिप तालिम दिएको छ तर अब सिप तालिम छ, तालिम पाइएको छ, अब त्यो चलाउने पुँजी छैन, कल किन्नेसम्म पुँजी छैन, अनि कल पनि दिएको छैन, पुँजी पनि दिएको छैन, अनि त्यो सिप तालिमको कुनै महत्त्व भएन। अनि फेरि हलिया हुनु गएको, फेरि अब हिजोको हलिया त सिद्धियो, तर हलिया चाहिँ अब ज्यालामा हलिया हुन गएको स्थिति पनि
हामीले थुप्रो ठाउँमा भेट्टायौँ। हामीले त्यो बझाङमै त्यो स्थिति हामी भेट्टाएको हो। बझाङमा चाहिँ नेपाल सरकारलाई जुन अध्ययन गरेर स्थलगत अध्ययन र धेरै मुक्त हलिया बस्तीहरूमा पुगेर यहाँहरूले जुन स्थलगत अध्ययन गर्नुभयो, राज्यलाई मूलभूत रूपमा सारमा हेर्दा कस्तो खालको सुझावहरू दिनुभयो यो समस्या समाधानको लागि? 5-6वटा मेजर सुझाव दिएका छौँ। एउटा कुरा के भन्नु भन्दाखेरि त्यो हलियाहरूलाई मुक्तिको कुरा गरिएको छ। उनीहरूलाई चाहिँ छुट हलियाहरूको लागि उनीहरूलाई फेरि गणना गरेर उनीहरूलाई चाहिँ हलिया पुनर्स्थापनाको प्याकेज दिनुपर्छ भन्ने एउटा पुनर्स्थापनाको प्याकेज पुग्नु पर्यो। तालिम एउटा मुख्य कुरा चाहिँ सिप तालिमको कुरा आउँछ। त्यो सिप तालिमको लागि चाहिँ बिउ पुँजी र औजार सहितको दिनु पर्यो। हामीले अर्को कुरा सिफारिस गरेका छौँ। घर बनाउनुको लागि भनेर दिएको तर पैसा नितान्त पर्याप्त भएकोहरूलाई त्यो पैसा चाहिँ उनीहरूलाई 6 लाख रुपियाँ सेन्टरबाट प्रदेशबाट 3 लाख रुपियाँ त्यसरी दियो भने त्यो चाहिँ त्यति रकम चाहिँ अहिलेको मूल्यमा घर बनाउनुको लागि पर्याप्त हुन्छ। दिएको रकम अपर्याप्त भएर घर नबनाउनेहरू प्रशस्त पाइए त्यसलाई त्यति रकम दिनुपर्छ भन्ने कुरा पनि हामीले गर्यौँ। उनीहरूको लागि एउटा महत्त्वपूर्ण कुरा शिक्षा हुन्छ। शिक्षाको लागि उनीहरू दलित हुन्, दलितको लागि तलदेखि माथिसम्म निःशुल्क शिक्षा भनिएको छ। त्यो निःशुल्क शिक्षाको प्रबन्ध उनलाई राज्यले गरिदियो भनेदेखि बाँकी मान्छे फेरि हलिया हुन जाँदैन थियो होलान् भन्ने कुरा पनि गरेका छौँ। र अनि अर्को स्वास्थ्यको कुरा गरेका छौँ हामीहरूले। स्वास्थ्यको प्याकेज, स्वास्थ्यको कारणले गर्दाखेरि थुप्रै हलियाहरू बर्बाद भएको स्थिति पनि देखियो। त्यस कारणले स्वास्थ्यको लागि गभर्मेन्टले अब संविधानमै व्यवस्था गरेका छ। त्यो व्यवस्था चाहिँ हलियाहरूको लागि लागू हुनु पर्यो। उहाँ हुनुहुन्थ्यो भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालयले गठन गरेको कमैया, कमलरी, हलिया, हरुवा चरुवा स्थिति अध्ययन समितिका संयोजक श्याम श्रेष्ठ। श्रोता, आजको अल्पसंख्यकको कुराको समय यही सकिएको छ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा, चासो र सुझावहरू छन् भने राष्ट्र निर्माण मंचको फोन नम्बर 0147829557 र 0162000129 मा फोन तथा इमेल